ला म च्यालेन्ज दिन्छु 2024 मा एसकेएम पार्टीको टिकट पाएर देखाऊ देखाऊ र तिमीलाई म बेसीको बोस पलाउदिन बेसीको दुःख दिदिन खालि एसकेएम पार्टीको क्यान्डिडेटलाई एकै भोटले जितेर देखाऊ म राजनीति छोडिन्छु या तपाईँको अगाडि मैले घोषणा गरे एकै भोटले जितेर देखाऊ एसकेएम पार्टीको क्यान्डिडेटलाई है तपाईँले नबिर्सिनुहोस् 2019 मा तपाईँ कुन चाहिँ घरमा बस्नुहुन्थ्यो कहाँ बस्नुहुन्थ्यो टिकट पाएपछि एसकेएम पार्टीले पार्टीको फन्डबाट तपाईँलाई गरिब आवास योजनाको 2 कोठेको घरबाट रोड लेभलमा 3 ताले बिल्डिङ 60,000 मा रेन्टमा लगाउने चाहिँ त्यही एसकेएम पार्टी हो है तपाईँको घरमा बस्ने चौकीधरी नहुँदा एसकेएम पार्टीले 60 वटा चौकी लगेर तपाईँको घर भरिदिएको है त्यो कुरा नबिर्सिनुहोस् नबिर्सिनुहोस् हामी त जिउँदो आँखाले देख्ने प्रमाण हो कसैको बगम फुसे कुरा गरेको छुइनँ यहाँ साईबाबाको मन्दिरको माथि बसेर मैले भाषण गरेछु म साईबाबाकोलाई साक्षी मानेर म झुटो बोलेको छुइनँ है त्यो मञ्चमा त्यो बिल्डिङमा 60,000 मा उहाँलाई पार्टीको फन्डबाट रेन्ट लगाएर 2 महिनाको इलेक्सनको लागि उहाँलाई घर त्यहाँ सारेको गरिब आवास योजना 2 कोठे घरबाट है त्यहाँबाट 2019 मा उहाँलाई विधायक बनाउनु लागि पार्टीको वरिष्ठ नेताहरूदेखि लिएर सामान्य पार्टी अध्यक्षदेखि लिएर कार्यकर्ताले कति दिन रात दुःख गरेर उहाँलाई जितायो तर जिताएको 4 महिना नभई उहाँले पार्टीलाई धोका दिएर महा ठुलो दाममा बिक्री भएर उहाँ जानुभयो र अहिले फर्केर जुन पार्टीले जन्मायो जुन पार्टीको हगेको लेडले आज त्यही बाउलाई च्यालेन्ज गर्नु चाहिँ सुहाउँदैन है बाउले हगेको लेडले चाहिँ त्यही बाउलाई चाहिँ च्यालेन्ज गर्नु सुहाउँदैन सुहाउँदैन तपाईँले अबदेखि उता चाहिँ तपाईँले यो नसोच्नुहोस् एसकेएम पार्टीको कार्यकर्ताहरू डर छिरुवा छ भनेर तपाईँले डर र त्रासमा तपाईँहरूले 4 वर्ष राख्नुभयो अब हामी डर्नेवाला छैन डराउनेवाला छैन जनताको साथ एसकेएम पार्टीलाई छ जनताले हामीलाई आश्वासन दिइसकेछ भरोसा दिइसकेछ हामी यसपालि महापरिवर्तन गर्छु भनेर उहाँले वचन दिइसकेछ भने हामीले अब डराउनेवाला छैनौँ र तपाईँलाई मैले यो मञ्चबाट पश्चिम सिक्किमको दरम दिनबाट मैले च्यालेन्ज गरेँ आफूसितै कोइला लगेको सिएलसी प्रेसिडेन्टलाई जिल्ला पञ्चायतमा जिताउनु नसक्ने बिगुवाले एसकेएम पार्टीको अध्यक्षलाई च्यालेन्ज गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट राम्रो सोच्नुहोस् है सोच्नुहोस् सोचेर बुझेर जोसमा होइन होसमा आएर च्यालेन्ज दिनुहोस् जोसमा होइन होसमा आएर च्यालेन्ज दिनुहोस् म यो भन्न चाहन्छु तपाईँलाई यहाँ माननीय हाम्रो वरिष्ठ नेताहरूलाई सायद कता कता अप्ठ्यारो उहाँसम्म म एकदम माफी माग्छु है सर कतिवटा कुरा चाहिँ हामीले नभन्नुपर्ने हाम्रो सामान्य अध्यक्ष महोदयले पनि नभन्नु भन्छ तर हामीलाई पनि बहुत दुःख लाग्छ सर जुन पार्टीले जन्मायो आज तपाईँ हामी तपाईँ पनि तपाईँहरू पनि घरमा तपाईँहरूको पनि छोराछोरी छ मेरो पनि छ है हामीले जन्म दिएको छोराछोरीले हामीलाई नै फर्केर है हामीलाई नै नराम्रो भन्दा कस्तो लाग्छ आज मैले चाहिँ त्यही फिल गरिरहेको छु र आज पवन चामलिङ साहबको दुःखलाई म महसुस गर्छु है महसुस गर्छु आज उहाँले निम्न परिवारदेखि लिएर मुनिलो मुनि ग्रासरुटदेखि लिएर ग्रासरुटको कार्यकर्ताहरूलाई उठाउने उहाँले जहिले पनि 25 वर्षको सरकारकालमा जहिले पनि त्यो गरेको छ 1001% चाहिँ कन्फर्म भयो कि 2024 मा महापरिवर्तन हुने रहेछ भनेर म कन्फर्म भएँ र तपाईँहरूको अगाडि नारा लाउँदै तपाईँहरूसँग विदा लिन चाहन्छु तपाईँले मलाई दया गरेर साथ दिनुहोस् है तर दिन बजार फर्काएर छु भनेर म भन्न चाहन्छु पवन चामलिङ धन्यवाद